यी मान्छे अब धेरै गफ दिने मान्छे, यी मान्छे टप्पर चुङ्गिया मान्छे, यिनले कसरी चाहिँ मतलब के भने यो खेल खेल्नुपर्छ भन्ने कुरा सिपालु मान्छे। अब यिनले चाहिँ त्यो आवश्यकतै नभएको कुरो हिजो बोले, के बोले भने म महिलालाई मैले पहिले पनि गरेको हो, अब महिलालाई प्राइम मिनिस्टर बनाउने तर्फ म जान्छु भनेर उसले प्रष्ट रूपमा सार्वजनिक रूपमा बोले। त्यो बोलेको अर्थ के भने बन्डल मारेको, के बन्डल भन्छ नि त्यो आरजुलाई बन्डल मारेर आफूमुखी बनाउनु खोज्या। अब शेरबहादुरले मतलब के भनेदेखि आरजुलाई प्राइम मिनिस्टर बनाउन सक्दैन या बनाउँदैन कुरो आरजुलाई पनि थाहा छ, तर अब केपी शर्माले यस्तो बन्डल मारिदिए कि अब चाहिँ म त सर्लक्क लगाएर चाहिँ म त आरजु केपीको पछि लाग्नु बेर छैन कुरा चाहिँ त्यो चाहिँ के। त्यस कारणले यो चाहिँ नि राजनीतिक बन्डल भन्छ यसलाई है, ट्रम्प फ्याँक्ने भन्छ नि, कार्ड फाल्ने, कार्ड फाल्ने भन्छ नि, एउटा कार्ड फ्याक्ट फालेर आफूमुखी बनाउने हो। अब केपी शर्मा ओलीले पाए त आफ्नै चाहिँ नि मतलब के राधिका साकेलाई बनाउँछ नि किन अरूलाई बनाउँछ, होइन एउटा कुरो भनौँ न आइमै नै बनाउनु पऱ्यो, राधिका साकेलाई बनाइदिए भइगयो नि, अरू पनि त मतलब के भने कति उनका नजिकका चाहिँ महिलाहरू छन् त्यसलाई बनाइदिए भइहाल्यो। को को छन् ओलीसँग नजिक भएका महिला नेताहरू? अब त्यो त मैले भन्न सक्दिनँ होइन, अब अहिले तपाईँले भर्खरै भन्नुभयो फेरि सर्फेसमै भएको चाहिँ मतलब के छन् नि त, अब यो परराष्ट्र मन्त्री भएको भट्टराईजी होइन, विद्या भट्टराई है, विद्या भट्टराई होइन, विद्या भट्टराई त मतलब के अहिले शिक्षा मन्त्री, शिक्षा मन्त्री त्यो त रविन्द्रको श्रीमती हो, रविन्द्रले चाहिँ नि धेरै नै मतलब केपीलाई गरेको, रविन्द्रले अब धेरै नै मतलब के भने पार्टीलाई नि गरेको, त्यस कारणले चाहिँ त्यो त विद्यालय ठिक छ। को को छन् भन्नुहोस् न? अब छन् कति छन् अब त्यो भन्न सकिन्न है, त जे भए तापनि मतलब के भने प्राइम मिनिस्टर बनाउनुको लागि उनीसँग अहिले मान्छे छैनन् आइ लेडीहरूमा आफ्नो पार्टीभित्र, तर उनले चाहिँ यो लक्षित कला गरेर भनेको भने यो कुराले युवा पत्नी आरजु चाहिँ उनीसँग नजिक हुन्, उनको आश्रममा बसुन् भन्ने हिसाबले उसले एउटा पत्ता फ्याँक्या हो, हेरौँ अब यसले के गर्छ। उनले त अब सबै उनले बनाएको भन्दै थिए, मैले राष्ट्रपति मैले बनाएँ, के अरे प्रधान न्यायाधीश मैले बनाएँ, जब कि सबैलाई थाहा छ करियरबाट आइरहेको छ हेर कस्तो मूर्ख बनाउँछ मान्छेलाई, मूर्ख पनि मूर्ख महामूर्ख बनाउँछ, त उसले बनाएको हो र उसले के अरे सुशीला कार्कीलाई त्यो त क्यारियरबाट आइराखेको रहेछ कन्टिन्यू आइराख्या, आउँदा आउँदा के भन्दै अहिले यो उसलाई पनि बनाएँ मैले, मुख्य सचिवलाई पनि बनाएँ, ऊ मुख्य सचिव पनि उसले क्यारियरबाट आइराखेको छ, सचिव सचिवबाट उस धेरै पनि छैन समय, दुई तिन महिना कति छ उनलाई बन्नै पर्ने थियो, नदी हुँदै हुँदैन कि त्यस्तो हुन्छ नि त ब्युरोक्रेसीमा। अब भनेपछि ओली अब कुनै पनि हालतमा यदि भारतले अथवा वैदेशिक प्रभावमा यहाँ सत्ता परिवर्तनको खेलोमेलो हुने हो भने आरजुलाई सत्ता सुम्पिन तयार भएको बुझ्न सकिन्छ? होइन, अब केपीले त के गर्छन् भन्ने कुरा चाहिँ अहिले म केही अन्दाज गर्न सक्दिनँ, तर यो चाहिँ नि मतलब के जुन उनले यो बन्डल मारे नि, बन्डल मार्ने भन्छ कि महिलालाई बनाउने भन्ने कुरा, त्यो चाहिँ नि तपाईँको उनले आरजु लक्षित गरेर बोल्या हो, आरजुलाई आफ्नो पछि लगाउनु त्यही हो, यसको निचोड अरू त्याउनु भने छैन, र उनले मरे पनि बनाउँदैन, फेरि ओलीले बनाउँदैन, बनाउँदैन नि कहाँ बनाउँछ, त्यो मूर्ख हो र ऊ क्या ऊ क्या अब रविको चाहिँ क्यारियर समाप्त गर्नुथ्यो है, रविले समितिमा बोले नि सुन्नुहोस् न रवि कुरा गर्नु, रविलाई चाहिँ मतलब के ललिपप खानिदिएर काखमा राखेँ है, अब अहिले सिध्याइदिएँ, अब अहिले मतलब के भने ठ्याक्क रविको विरोधमा छन् है, यस्ता केटाकेटी कति आउँछन् कति जान्छन् भन्छन्, हिजो त्यही केटाकेटी चाहिँ मतलब के भने उसले चाहिँ बनाएर उपराष्ट्र उप प्रधानमन्त्री बनाइदियो, अब ललि अब रविको आदत बिगारिदियो, ललि घरको नै घाटको हुन्छ रविलाई छैन नि, अनि रासोपा रासोपा त हुँदैछ, अब हुँदैछ त हेर्नुहोस् न, अब अहिले त मैले मुकुल ढकाल फेरि राष्ट्रिय ठग हुन् रवि लामिछाने भनेका भने छन्, हो त भएकै कुरा हुन्छ त्यो समितिमा दिएको बयान हेर्नु भएन रवि लामिछाने, थाहा पाएँ सबै इन्कार गरिरहेछ, पैसाको मामला आयो भने इन्कार गर्ने, अरू चाहिँ रवि लामिछाने म होइन ऋण लिने व्यक्ति भनेर उनले भनेका छन् नि, अब त्यो त भरे प्रमाण देखाउने कुरा हो नि, अहिले एउटा लेडी जो जेलमा छिन् गुरुङ उसले पैसा ल्याइन् जसको नाउँबाट पैसा आयो, तिनलाई पनि बोलाएको थियो उसले
समितिले उनी रोएर कराएर एकदम त्यहाँदेखि मेरो जीवन बर्बाद गरेर रविको कारणले गर्दा मैले पैसा ल्याएकै हो दिएकै हो भनेर उसले बयान दिइरहेको छ होइन ऊ जेलमा छिन् तर रवि पैसाको मामलामा हट्यो जतिसुकै हटोस् रवि रविले पैसा तिर्नुपर्छ मैले जाने कुरा यति हो ऊ ठग होइन रवि सहकारी ठग होइन त्यो चाहिँ पक्का हो सहकारी ठग होइन होइन सहकारी ठग होइन सहकारीबाट ठगेर ल्याएको जेबीको पैसा उसले लिएको हो त्यो चाहिँ महाठग हो किनभने महाठगलाई कुनै किसिमको कारवाही गर्ने कानुन छैन ठगलाई चाहिँ कारवाही गर्ने कानुन छ अब उसलाई भोलि ठग भन्दा चाहिँ कारवाही गर्यो जेबीलाई भने म तिहारसम्ममा राख्न सकिन्छ ठग भन्न मिल्दैन त्यस्तो छ के महाठगलाई ठग भन्नै मिल्दैन त्यो महाठग हो त्यो फेरि कानुनले कानुनको कुरा गरेँ है मैले फेरि यो सहकारीको यो छानबिन समितिको यो मामला के हो बयान लिइरहेको छ धमाधम होइन सहकारीसँग सम्बन्धित व्यक्तिहरूको अब यो विगतकै जस्तै कर्मकाण्ड हो यहाँ नेपालमा त सेटिङ चल्छ तपाईँलाई सबै थाहा छ सेटिङ चल्छ नि तपाईँको हिजो आजभन्दा एक महिना अगाडि त्यही चाहिँ नि मतलब के भने सूर्य थापाले रविको पक्षमा धार भाषण गरेको तपाईँ सुन्नुभयो अन्तर्वार्तै दिए उनले राष्ट्रिय टेलिभिजनमा भन हो त अब यिनीहरूको कुरा के भरोसा छ ल बताउनुहोस् एक महिना अगाडि त्यही सूर्य थापा रविको पक्षमा बोल्ने रविले गरेकै होइन हुँदै होइन भन्ने अहिले छानबिन कमिटीको चाहिँ अध्यक्ष हुन्छ अब उसले कसरी छानबिन गर्छ जीबीको कुरा निकाल्नुभयो पुष्पराज पुरुष हर्बो इन्टरनेसनलको सञ्चालक त्यति बेलाको उनलाई पनि डाकेर बयान लियो उनले जीबी राईले लगे 50 करोड भनेर भने हर्बोबाट अब त्यो त हर्बोको त फेरि मुद्दै छ नि हर्बोको मुद्दै छ नि हर्बोको मुद्दा छ यिनी जेल सेल नै परेका थिए कति ढरोटी राखेर छुटिया छन् पुष्पराज पुष्पराज चाहिँ नि म त जीबी राई भने त पार्टनरै हो नि कुरा न पार्टनर हुन् जीबी राई र पुष्पराज पुरुष अहिले अहिले होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले धार्मिक विभागको प्रमुख हो भने यिनीहरूको चाहिँ एउटा बिजनेस थियो के हर्बो बिजनेस भनेको यो नेटवर्किङ बिजनेस यतै बानेश्वरतिर बानेश्वर मेरै घरकै छेउमा थियो तपाईँकै घरको छेउमा बुझ्नु भएन कस्तो त्यो कारोबार के हो पुष्पराज पुरुष त मैले यो स्वदेशी उत्पादन गर्न खोज्दाखेरि मलाई यसरी फसाइयो भन्ने जीबी राईकै ब्रेनमा चलेको हो पुष्पराज होइन त्यसमा के थियो भने तपाईँको 500 रुपियाँको चाहिँ नि माल दिन्थ्यो त्यसमा तपाईँको चिया टुथपेस्ट त्यो कच्चा कुचुक दिने अनि 5000 लिने हेर्नुहोस् है अनि त्यो 5000 लिने अनि फेरि त्यो 5000 लिइसकेपछि त्यसले अर्को 5000 चाहिँ बनायो भने त्यो 5000 अनि अर्को थर्ड म्यानलाई बनायो भने त्यो सेकेन्ड म्यानलाई फेरि पैसा दिने नेटवर्किङ पिरामिड ए यसरी नेटवर्क यसरी गएको गएको पैसा पैसा डाइरेक्ट पैसा नलिने पैसाको बापत पैसा दिने माल दिने तर माल कति दिने 5000 लिएर 500 माल दिने बुझ्नु 5000 उसले सम्झेर लिन्छ त हर्बो हो 5000 त अनि उसले फेरि अर्को बनाउनु पर्ने अर्को बनाउँदा त्यो 5000 मेकअप हुन्छ उसले बनाउँदै बनाउँदै जाँदा त्यो 5000 सोध्दा अरू बढी पनि फाइदा हुन्छ त्यसलाई फेरि सुरु 5000 बनाएको मान्छेले तपाईँको 50,000 रुपियाँ पनि कमाउँछ शोषणलाई चाहिँ तल्तिर हुँदै जाने अनि त्यसको मूल चाहिँ मतलब के हो भने ऊ नाभा चाहिँ नि मूल केन्द्रले लिने त्यो केन्द्रमा चाहिँ तपाईँको सञ्चालकहरूमा त्यो पुष्पराजहरू तिनीहरू थिए उनीहरूलाई मुद्दा नि पऱ्यो फेरि यो बन्द पनि भयो सरकारले नेटवर्किङ बिजनेसलाई बन्द पनि गरायो र अहिले पनि मुद्दा तिनीहरूको छँदैछ र अहिले त्यसपछि चाहिँ तपाईँको चाहिँ यो जेबी फेरि सहकारीमा लाग्यो जेबी राई तत्कालीन त्यो हर्बोदेखि नै यसरी ठगी धन्दामा सक्रिय एकदम एकदम सकि ठगी त्यो मतलब के भने कहाँ बिहारबाट सिकाएर आएछ कहाँ त्यसले मतलब त्यो राईले त्यो गोर्खाला जस्तो लागेको थियो मान्छे चाहिँ यसो हेरेर एकदम त्यो पनि राई राईभन्दा सोझो जातै हुँदैन नेपालमा मगरभन्दा सोझो राई हो हेर्नुहोस् लिम्बूभन्दा सोझो राई राईभन्दा त्यस्तो हामीले मानेको है हाम्रो नेपाली समाजमा राई भनेपछि पर्फेक्ट इमान्दार मान्छे भनेर मानिन्छ त्यसैले तपाईँको के छ भने अब त्यो राई कहाँको राई हो त्यो त भगवानै जानु है अनुहार हेर्दा राई जस्तो पनि छैन अब उसो आमालाई गएर सोध्नुपर्छ
त्यो त होइन। त्यसैले अब त्यो नेपालको चाहिँ कन्टेस्टमा राई चाहिँ त्यस्तो हुँदैन, वर्णशङ्कर नभइकन त्यस्तो उथलपुथल गर्ने काम गर्ने। त्यसपछि रविलाई ल्यायो, रविले उसलाई फसाइदियो फेरि लज्जा। त्यही रविले चाहिँ फसाए, रविले रासोपा खोलेकै जीविको पैसाबाट हो, बुझ्नु। किनभने 75 सालसम्म त 75-76 सालसम्म त रविसो पैसै छैन नि, कहाँ हुन्छ त्यसै पैसा फटाफट त्यत्रो आउँछ पैसा हो। अब भोलि त त्यो ग्यालेक्सीको चाहिँ नि अहिले कामदार हो, कामदार हो भनेको छ, ठिकै छ, राम्रो सेयर लिएको, स्वेट सेयर भन्छन् पसिना बापतको सेयर। हुँदैन त्यस्तो स्वेट सेयर, नेपालमा चल्दैन, विश्वमै चल्दैन, त्यो एउटा भनौनी बाटो मात्र हो होइन। उसले लेखापढी गरे हुन्छ, उसको जिम्मेवारी चाहिँ कानुनी रूपमा उसको जिम्मेवारी रहन्छ, पक्का रहन्छ। त्यसैले त मैले भने नि अब सहकारी ठग होइन, ऊ चाहिँ ठगको रूपमा ठग, ठग प्रमाणित गर न त, प्रमाण छ भनेका होइन तिमीहरूले भनेर उनले भनेका छन् त, ठग हुँदै हुँदैन। गगन थापाहरूले त प्रमाणित छ भने, रमेश लेखक अहिलेको गृहमन्त्री उहाँले सदनमै बोल्नु भएको होइन भने, उहाँले बोल्न नजाने हो, प्रमाण छ भने चाहिँ तपाईँको अहिले पक्राउ गर्ने कि यसरी बयान लिने त, अहिले सरकार त काङ्ग्रेसकै हातमा होइन, एमालेकै हातमा होइन। सुन्नुहोस् न, यहाँ पक्राउ गर्न सहकारी ठग भन्नको लागि सहकारीबाट डाइरेक्ट पैसा लिएर नतिरेको मान्छे ठग हुन्छ, उसले डाइरेक्ट पैसै लिएको छैन नि क्या, ऊ त जेबी। रमेश लेखकले भनेपछि झुट बोले, मसँग प्रमाण छ भनेर गगन थापाले झुट बोले, अब उनीहरूले नजानेको म त अपचलन, कोहीसँग प्रमाण छैन रविको, किन छ किन छ एटलिस्ट प्रमाण, अहिले त्यो बयानबाटै प्रमाण देखिन्छ, प्रमाण तयार हुन्छ, 51 वटा बयान छ, त्यसमा तपाईँको उसले अपचलन पैसा अपचलन गरेको कुरा साबित हुन्छ कि। म रवि लामिछाने भन्ने व्यक्ति म होइन भनेर उनले बयान दिइरहेका छन्, पाइन्छ अस्वीकार गरेका छन्, त ठिक छ त, उसले ऊ त म चाहिँ नेप उसको के अरे भारतको के अमेरिकाको रा नागरिकै होइन पनि भनेको छ नि, अमेरिकाको नागरिक भएर उसले पासपोर्ट लिएर हिँडेन, हिँडेकी हिँडेन कि हिँडेन, अनि उसले के बोल्छ, रवि जस्तो मान्छेको चाहिँ कुरा तपाईँ पत्याएर चाहिँ बोल्यो भने होइन भन्नुहुन्छ, उसले नभनेर हुन्छ होइन होइन। मेरो प्रश्न, रमेश लेखक अहिलेको गृहमन्त्री ठिक छ त, उसले गर्दै होला नि त, अहिले तपाईँ चाहिँ तर यहाँ त चालदाल मिलाएर चाहिँ म त के पोलिटिकल्ली यिनीहरूले मिलाउनै सक्छन्, तर यो कुरो मेरो आशंका थियो होइन, यो कुरो मिल्दैन बाबा, त्यसैले त रवि समाप्त हुन्छ भन्दै मैले, रवि पक्राउ पर्छन्, रमेश लेखकले पक्राउ गर्छन् रविलाई, त्यो आठ रमेशले गर्दैन, अर्को सरकार आउनुपर्छ, रविलाई रविलाई कारवाही गर्न पनि, आर्जुलाई कारवाही गर्न पनि, रमेशलाई कारवाही गर्न पनि, र अन्य फटाहरूलाई कारवाही गरेर अर्को सरकार आउनुपर्छ, रमेश लेखकलाई पनि किन उसले झुटो बोल्न त पाइन्न नि, गुब्राह गर्न पाइन्न नि, जनताको प्रतिनिधि भन्ने अनि नचाहिने नचाहिने कुरो गरे, काङ्ग्रेस एमाले माओवादी बाहेक अरू कुन सरकार भन्ने कल्पना गरिरहनु भएको छ तपाईँले, नेपालमा कोही मान्छे छैन, हामी छैनौँ, देख्नु भएको छैन हामीलाई, हामी मान्छे होइनौँ क्या, यो नागरिक होइन, कल्पनामा रमाउने सिवाय अरू केही होला र भर सर के त्यसो भनिरहँदाखेरि कल्पनामा रमाए जस्तै नहोला, कल्पना रमाएको होइन, म भने मै होइन नि त, म भनेको यीभन्दा बाहेकका भने यीभन्दा बाहेकका एकजना दुईजना तिनजना नाम भनिदिनुहोस् त ल, किन नाम कसरी नाम बताउने भन्नुहोस् त, यो जस्तो सडेको मुलुकमा यही नाम भनेर के भन्नु भन्नुहोस् त, तपाईँ आफैलाई कन्फिडेन्स छैन, मलाई कन्फिडेन्स छैन, कन्फिडेन्स छ, कसैले बनाउँछ यो देश, कसैले गर्छ साँच्चै भ्रष्टाचारको अन्त्य गर्छ, तपाईँले यति लामो समयदेखि यो एन्टी करप्सन एकाडेमी चलाएर चाहिँ एउटा कुरो तपाईँ के सम्झिनुहोस् भने, या त नेपालै रहँदैन, नेपाल रहने हो भने अर्को मान्छे चाहियो, राज संस्था पनि चाहियो, अर्को मान्छे सत्ताधारी पनि चाहियो, होइन नेपाल रहँदैन, उम्रिने त होइन होला नि पर सर, के मान्छे उम्रिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मान्छे नि उम्रिन्छ बुझ्नु, त्यस कारणले चाहिँ अब यता नेता भन्यो, अभियन्ता भन्यो, पार्टीका कार्यकर्ता भन्यो, सबै भ्रष्ट हेर्नु, तपाईँलाई मैले भने नि नेपालै नराख्ने हो भने तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस्, सिद्धिगो बाँडीचुँडी खानुहोस्, देश सिद्ध्याउनुहोस्, सिक्किम भएर बस्नुहोस्, होइन नेपाल चाहिँ राख्ने हो भने राज संस्था पनि चाहिन्छ, एउटा नयाँ चाहिँ मतलब कि नेतृत्व आउनुपर्छ सरकार, र यिनीहरूलाई कोत्नु पर्छ, त्यो कसरी आउन सक्छ, अहिले समय परिवेश परिस्थिति त्यो छ, सुन्नुहोस् न, आउँछ आउँछ समय आउँछ, राणा साधन जस्तो चाहिँ युद्ध संस्थाको टाइममा त तपाईँको चाहिँ मतलब कि कसले पत्याएको र यी चारजना सहीदले चाहिँ
ओम्बालमा मिटिङ गर्दा कसले पत्याएको थियो, कहिले पत्याएको थियो, जब टोटल छजना मान्छे थिए त्यहाँ राणाको विरोधमा मिटिङ 97 सालमा गर्दा, 97 सालमा तिनीहरूलाई गोल ठोकेर मारियो, सहिद बने भन्नुहोस् त, त्यसपछि अनि कहाँबाट पलायो बताउनुहोस् त। इन्डियामा पढिराख्या बिपी पनि जुरमुर आए, मातृका यहीँबाट जागिर छोडेर गए, मातृका प्रसाद कोइराला, टङ्कु प्रसाद चाहिँ मतलब के जेलको जेलै गर्न थाले, गणेश मान्जी जेलै फोडेर गए, अनि गएर कलकत्तामा सङ्गठन भयो, नेपाली काङ्ग्रेस जन्मियो, 6 सालमा चाहिँ तपाईँको चाहिँ नि मातृका प्रसाद कोइरालालाई कमान्डर बनाएर चाहिँ मतलब के भने जहाज छोडियो, 7 सालमा सिद्धिहाल्यो, त्यस्तो हुन्छ कि। तब राज संस्था फर्किन्छु भन्नुहुन्छ, राजावादी जति सबै खाजावादी भयो भन्छ नि यतिखेर, अब मलाई थाहा छ एक पनि हुन नसक्ने राजावादी यहाँ नेपालमा छँदै छैन कि, मलाई त के लाग्छ राजा आफै राजावादी होइन, राजा ज्ञानी आफै राजावादी होइन, राज संस्था फर्कियोस् भन्ने चाहँदैनन् उनी, आफू नहुने संस्था फर्कियोस् तर आफै रिस्क नलिने, राजावादी प्रति जस्तो बिट्रे हो नि त्यो त, उनले पनि सहयोग गर्नु पर्दैन भन्नुहोस् त। आज यो देश चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गरेको देश हो, पृथ्वीनारायण शाहको सन्तानले मतलब के भने चुसुकैले मतलब के भने राज्य गर्न पाउनुपर्छ, राज संस्थाको नेतृत्व गर्न पाउनुपर्छ, यसको मतलब पुरानो पञ्चायती टाइम त आउँदैन हेर्नु, कुनै हाल्दै आउँदैन, त्यो कुरो अहिलेको वर्तमानको राजालाई पनि थाहा छ, त्यस कारण वर्तमानको राजाले पनि राज संस्था फर्कियोस् भन्ने चाहिँ सिन्सियरली चाहिँ मतलब केही मिहिनेत गरेको छैन, यहाँ कुरो चाहिँ त्यो गर्नु पऱ्यो, समय आउँछ फेरि गर्छन्, मेरो उनले भनेको छन् नि मेरो आवश्यकता महसुस भयो भने म कुनै हालतले म सेवा गर्न तयार छु पनि भनिरहेको छन् नि, तर बोल्यामा त छन् गरेका छैनन्, एक्सनमा आउनु पऱ्यो नि, त्यो एक्सन भनेको के गर्नु पऱ्यो त, कसरी आउनु पऱ्यो, अब हेर्नुहोस् धेरै लामो छैन, अब अहिले भदौ भयो हेर्नुहोस्, अब दसैँको चाहिँ नि मतलब के भने टिकाको दिन नै, अर्को छोडिदिनुहोस् न, उनी आएर चाहिँ तपाईँको चाहिँ नि मतलब के भयो बसन्तपुरमा आएर बसुन् ल, म अब टिका बसन्तपुरमा लगाउँछु, म चाहिँ राजाको हैसियतले टिका लगाउँछु आऊ भन्यो भने कमसेकम पनि 50,000 मान्छे बसन्तपुर जम्मा हुन्छ, सबै उपत्यका बाहिर हुन्छन् दसैँ तिहारको समयमा, अब जनताहरू अब काठमाडौँमा बस्ने बसोबास गर्नेहरू होइन, त्यो फठाहरू पो बाहिर हुन्छन् त, खास मान्छे त भित्रै छन् नि है, काठमाडौँभित्र नेवारहरू छैन, यहाँका खाँटी मान्छेहरू छैन, हामी जान्छौँ र बाहिर, यी औरे पौरे यी धुपौरे चाहिँ जान्छन् बाहिर, जसलाई देशको माया छैन, जसलाई जो चाहिँ पैसा बिग्या हुन्छ त्यो गएर के फरक पर्छ, लाख जाला 2 लाख जाला, यहाँ 50,000 मान्छे सर्लक्क आएर चाहिँ राजालाई च्याप्प समातेर चाहिँ नि ल जानु पऱ्यो नाराइटी, ऊ पनि तयार हुनु पऱ्यो है, सरासर लगेर हालिदिन्छ, कसैले केही गर्न सक्दैन, कसैको बाउको ताकत हुँदैन, ल म नाराटी जान्छु मतलब के भनेदेखि म मलाई लिएर जाऊ भनेर चाहिँ उसले भन् बोल्नु पऱ्यो, ल आएर ल त्यति ठोक्ला त राजालाई, त्यो सम्भवै छैन कि, आएर सलाम गरिहाल्छ, आर्मीले नि गर्छ, पुलिसले नि गर्छ, नेपालले सबै नेपाली जय होस् भन्छन्, नेवारहरू आइमै केराकाडी सबै निस्किन्छ भक्तपुर पाटन ललितपुरबाट, त्यो त तर उनले एनाउन्स चाहिँ पहिले गर्नुपर्छ, म है अरू केही नभन्ने, म बसन्तपुरमा गद्दी बैशाखमा को छेउमा आएर सबैलाई टिका लगाउँछु त्यहीँ जम्मा हो, त्यति भन्नुपर्छ, त्यो त आह्वान त गर्नु पऱ्यो नि, उनको आफ्नो लक्ष्य आफ्नो विचार त उद्देश्य त दिनु पऱ्यो नि, चुप लाएर निर्मल निवास बस्ने टाउको हल्ला छ बसिहाल्छ, ठाउको हल्ला छ बसिहाल्छ, कसले बुझ्ने बाबा, राजालाई लगेर चाहिँ सिंहासन म बस्दिनँ भन्ने बेला छ अहिले, लगेर जबरजस्ती लगेर राख्ने कसैको ताकत छैन, बस्ने मान्छे नबस्दिएपछि, त्यसैले यो सबै सिचुएसन मिल्छ होइन, अब यो अब उनलाई त दुर्गा प्रसाईको मङ्सिर 7 गते छ होइन, त्यसले एउटा चेन लेभल त अलिक टाढा पऱ्यो, अब भदौदेखि यहाँ सुरु हुँदैछ है, धेरै मान्छेहरूको पक्षमा अब राज संस्थालाई राख्न चाहने व्यक्तिहरूको जमघट हुनु पऱ्यो, एक हुनु पऱ्यो, एकत्रित हुनु पऱ्यो, एउटै चाहिँ नि मतलब उद्देश्य लिएर अगाडि बढ्नु पऱ्यो, त्यो हो भने हुन्छ, नभए हुँदैन।
त्यो अवस्था आएन भने जस्तो तपाईँले भन्नुभयो नि, यो दसैँ अगाडि पनि एक किसिमको सर्वोच्चको कुरा गर्नुभएको थियो, त्यो त हट्यो अहिले होइन, दसैँ तिहार पछिको आन्दोलनको चर्चातर्फ यो वर्षै पछि यही हुन्छ क्या, दसैँ तिहार अगाडिसम्म आन्दोलनको कुरा निस्किँदैन, अनि दसैँ तिहारदेखि चाहिँ चैत वैशाखसम्म चाहिँ अब आन्दोलन सिजन, नेपाली सिजन छ नि आन्दोलनको। सुन्नुहोस् न, अब सबै कुरो अहिले मतलब के भने सरकार विक भइसक्यो, सरकार केही गर्न सकेको छैन, स्वयं चाहिँ नि मतलब के भने अब प्राइम मिनिस्टर चाहिँ नि केपी ओली भारतबाट सहयोग पाइरहेको छैन, अब प्रचण्ड सबैबाट धोकामा परेको छ होइन, अब शेरबहादुर देउबा आफ्नै चाहिँ उमेरको कारणले गर्दा ऊ पनि अब नेपाली क्याम्पबाट बाहिरिने अवस्था छ, सिचुएसन हेर्नुहोस् न, अब त्यो शेरबहादुर देउबा बाहिर निस्किने टाइममा अहिले के अरे देउबा अगाडि बढिरहेकी छिन्, आर्जु आर्जुले जो नेपाली अक्षरसम्म फर्स्ट बोल्न सक्दिनन् होइन, दुई तिनचोटि उनको भाषण सुन्यो बोल्नै जान्दिनन् होइन, पढ्न पनि जान्दिनन्, बोल्न त के कुरा हो र बोल्न त मतलब के भने घरासी कुरो गरेर त भएन होइन, एउटा राजनीतिक चाहिँ नि मतलब भाषण गर्न सक्ने अवस्था छैन, नलेखिकन फेरि लेखिएको कुरा नि बोल्न सक्ने अवस्था छैन होइन, त्यो मान्छेले नेतृत्व लिन्छ भने हामीले कसरी विश्वास गर्ने, काङ्ग्रेसले कसरी विश्वास गर्ने, काङ्ग्रेसमा लागेका मान्छेहरू यहाँ चाहिँ नि दुई दशक तिन दशक चार दशकदेखि मरेर लागिरहेका छन्, तिनीहरूले के भन्ने, तिनीहरूले पनि त सहयोग गर्नुपर्ने, अब यो ग्रुप छ तपाईँको त कोइराला ग्रुप छ, कोइराला ग्रुपले के गर्छन् होइन, त्यस कारणले अब त्यही हो मतलब के भने नेपाली कङ्ग्रेस नयाँ पार्टीको अवस्था हालत यो छ होइन, नयाँ पार्टी त सिद्धिसक्यो त्यो छैन, यो त मकुबुल के अरे मुकुबुल मुकुल मुकुलले नै ठिक गरेर छोड्छ उसलाई, राष्ट्रिय ठग भनिदिइहाल्यो मुकुलले होइन, उसको प्रमाण पनि होला नभए पनि होइन, उसले भनेको कुरा एकदम ठिक ठिकै छ कुरा, नराम्रो कुरा होइन, अब काङ्ग्रेस पनि फुट्ने जङ्गारमा छ, अब एमाले चाहिँ तपाईँको चाहिँ मतलब के भने केपी शर्मा ओली ट्याउ ट्याउँ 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 बोलिरहेका छन्, कति दिन बोल्ने हुन् होइन, सबैलाई लटपटाउन खोजेका छन्, कति दिन लटपटाउने हुन् हेरौँ, त्यस कारणले समय आउँछ।